मैले अब पहिलो वाचन गर्ने कविताको शीर्षक बजार भन्ने शीर्षकको कविता छ। कविता यसरी सुरु हुन्छ। रात अबेरसम्म हल्ला गर्दै गरेका मान्छेका आवाज, बत्तीको मधुर उज्यालोमा बिक्री भाउ गर्दै गरेका व्यापारी, खल्तीको आयतन नापेर वस्तुको गोलाई लम्बाई र चौडाइमा आफ्नो शारीरिक बनोटको सन्तुलन मिलाउँदै गरेका क्रेताहरू वा अनियमितताको गुप्त सूचना पाएर सादा पोसाकमा तैनाथ प्रहरीहरू। बजारको परिभाषा यस्तै यस्तै छ मेरो। बजारको आफ्नो कुनै जात हुँदैन, बजारको आफ्नो कुनै ठेगाना हुँदैन, बजारको कुनै धर्म हुँदैन, बजारको कुनै आफ्नो मन हुँदैन र बजारको आफ्नो कुनै जीवन पनि हुँदैन। जब म रातभर बसेर बजारमाथि एउटा कविता लेख्छु, बजार मस्त निन्द्रामा निदाइरहेको हुन्छ र दिनभर जब म सुत्छु, बजार मेरै कविताको नाफाले मेरो रातको निन्द्रा मसँग किन्छ। फेरि उही सिलसिला म रातभर बजारका निम्ति कविता लेखी बस्छु। यसरी मेरो बुझाइमा एउटा कवि, एउटा चित्रकार, एउटा दार्शनिक र एउटा बुद्धिजीवी केवल कच्चा पदार्थ हुन् व्यापारीका लागि। धन्यवाद। अब मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक परिचय कविताको शीर्षक छ। कविता यसरी सुरु हुन्छ। ब्रह्माको आविष्कार कक्षभित्र म्यानुफ्याक्चर गरिएका जन्तु हौं वा शङ्कराचार्यले भने जस्तो अद्वैतवादका गुलाम हौं वा विज्ञानले प्रस्ताव गरे बमोजिम एकै पिताजीका पुत्र हौं। को हौं हामी? पक्का प्रयोग भइरहेको छ हामी माथि। अब सफलता पाउने कुनै विश्वासिलो आधार छैन हामीसँग। कसको इच्छा शक्तिले चलाइरहेको छ हामीलाई? यो अनन्त आकाशको कुन परिधिभित्र छौं हामी? देखिने सबै कुराभित्र ईश्वर छ, जो लगभग आफ्नै आविष्कारसँग डराएको छ र यो श्रापित एवं अज्ञानी समयको कैदमा परेर कोही ऋषि, तपस्वी, भक्त र मनुष्य मोक्षलाई प्राप्त भएनन्। त्यसैले यो युगका प्रहलादहरू दानव कुलमा रहे देवता हुन सकेनन्। वेदको महावाणीमा छेपाराले मुति दिएको छ, अहम ब्रह्मसीको तत्त्वज्ञानभित्र विकृत कृष्णको प्रिय वर्षातले भौतिकताको जगमा उभिएको पिपलको बोटमा हामी हरेक बिहान पानी हाल्छौं र उसैको भौतिकताबाट जन्मेको सन्तुष्टिलाई हृदयमा जवान बनाउँछौं। आफ्नै गृहयुद्धबाट भागेको भगौडालाई हामी नैतिक राजकुमार बनाउन ईश्वरको उपाधि दिन्छौं। आफ्नो वीरताले उर्वर भएको एक्लो वीरसँग टाउको सापट मागी स्त्रीमाथि उभिएको अहमको मध्यस्थकर्ता बनाउँछौं अनि द्रुत शासनले आफैलाई वीर भन्न लगाउँछौं। अभिनयको यो सिलसिला चलिरहेछ आदिदेखि अन्त्यसम्म। यस्तै अभिनयको मखमलको बिछौना मुनतिर कतै हराएको छ मान्छेको परिचय। धन्यवाद। म एउटा अर्को कविता वाचन गर्छु। यो कविताको शीर्षक पुरानो बजार भन्ने कविता छ। यो कस्तो समय हो जो बच्चाहरू उदास उदास दिनको गर्भमा खेलिरहेका छन्, अब छिट्टै उमेरका हुनेछन्। पैरमा आफ्नै वजनको भारी बोकेर जिन्दगीको यात्रामा लम्कने छन्। विरोधको आवाज आफै भित्र गुम्सिनेछ, नयाँ अनुभवले भत्काउँदै जानेछ विश्वास बनेर उभिएका हिमालहरू। मनको एक कुनामा सानो कुरुक्षेत्रको सिर्जना हुनेछ। कुरुक्षेत्र जो कुनै युद्ध मैदानको नाम होइन, जहाँ पराजित हुनुपर्ने छ आफैसँग। सिरान मुनतिर लुकाउन मिल्ने छैन आफ्नै कमजोरीको सर्टिफिकेट। सपनाहरू यथार्थका दास हुन् भनेर बुझ्नुपर्ने छ। समयको हावाले यताउता कुदाइरहनेछ। दिन तिमी जस्तै सोचमग्न भएर बित्नेछ। रातको अन्धकारमा तिम्रो ढोकामा मौनताले चौकीदारी दिनेछ। यसरी बाँचेको तिमी जीवनको लामो र फराकिलो सडक पार गरेपछि बुझ्नेछौ, यो पुरानो बजारमा तिमी एक क्रेता हौ, एक व्यापारी हौ र एक वस्तु हौ भनेर। धन्यवाद। म एउटा छोटो कविता सुनाउँछु। कविताको शीर्षक छ ईश्वरको मृत्यु। कविता यसरी सुरु हुन्छ। तिमीहरू विश्वास गर मेरो कुरामा कि मैले जे भनिरहेको छु त्यो नै सत्य हो। तिमीहरू विश्वास गर मेरो कुरामा कि मैले जे भनिरहेको छु त्यो नै सत्य हो। यदि उभिएनौ भने मेरो कुरामा तिमीहरू अडिग भएर अविश्वास र अस्वीकार गर्नेछौ कि
तिमीहरू स्वयं अब ईश्वरको तर्कसङ्गत कुनै अस्तित्व छैन भनेर। म त्यो रातको कुरा गरिरहेको छु जहाँ घाम छिटो छिटो घोप्टे मुन्टो लगाएर भागेको थियो, झ्यालबाट चम्किलो उज्यालो हराएको रात, आशाले भरिएका साहसी ताराहरू आकाशको गर्भमा निधाएको रात, सर्प र चराहरू एकैचोटि हराएको रात, मौसमका घोडाहरू एकाएक सारथीविहीन भएको रात। यस्तै यस्तै कुनै एक रातको अन्त्यपछि नैतिकताको विशाल पहाड भत्किँदा त्यसको मुन्तिर वर्षौंदेखि ध्यान गरिरहेको ईश्वर च्यापिएर मर्यो। धन्यवाद। धेरै दिनदेखि कोही आएका छैनन् यहाँ। म र मेरो कोठाको रिकापी दुवै रित्तो रित्तो भएका छौं। कोही आएका भए म दिने थिएँ रिकापीमा राखेर तातो चिया र सुनाउने थिएँ मेरो मनले सम्झेका मान्छेका बारेमा। झ्यालमा बसेर बोलाउँ कि जस्तो पनि लाग्छ कहिले कसो, झ्यालमा बसेर बोलाउँ कि जस्तो पनि लाग्छ कहिले कसो, कागजको हवाईजहाज उडाउँ चिठी पुग्ने सम्मको दूरीमा, वा जोड जोडले घाँटी दुख्ने गरी रुदै भनौँ कोही त आओ यहाँ सुनिदेऊ मेरो बारेमा पनि। म र मेरो कोठाको रिकापी दुवै खाली छौं, आदेश देऊ हामीलाई यहाँ आएर, भलै प्रयोग हुन तयार छौं हामी। हामी तिमीलाई सन्तुलित हुन सिकाउँला, एकीकृत हुन सिकाउँला, महसुस गर्न सिकाउँला र रित्तो रित्तो हुन पनि सिकाउँला। बस यति हो। कोही समयमै आएनौ भने म रिकापीलाई फुटाउने छु, रिकापी मलाई फुटाउने छ र तिम्रो तातो चिया पिउने इच्छा कहिल्यै पुरा हुने छैन।